आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल हाम्रो पनि कथा छ। समाजमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीको क्रममा आज हामी पूर्व माओवादी पार्टी केन्द्रीय सल्लाहकार सदस्य तत्कालीन नेकपा माओवादी लमजुङको संस्थापक लमजुङ जिल्ला जनयुद्धको पहलकर्ता दुर्दी गाउँपालिका वडा नम्बर 2 अलैंचेका राजनीतिकर्मी ऋषिराम पौडेलसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। कृपया पुरा भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। बुवा नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। बुवाको घरमा चाहिँ को को हुनुहुन्छ एकचोटि बताइदिनु न। मेरो घर श्रीमती छन्, दुई भाइ छोरा छन्, बुहारी बुहारीहरू छन्, नातिहरू 3 भाइ छन्, नातिनी एउटी छन्। हजुर कति वर्ष हुनुभयो? म 75 वर्षमा छु अहिले। 75 वर्षको उमेरमा आइपुग्नु भयो तपाईँ। तपाईँको जीवनभरि धेरै समय चाहिँ राजनीतिमा खर्च गर्नुभएको छ, यो राजनीतिमा लाग्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो? अब यसको दुईटा पक्ष छ मेरो राजनीतिमा लाग्नुपर्ने। एउटा त अब तत्कालीन पञ्चायती व्यवस्थाले जनताहरूमाथि गरेको थिचोमिचो, अधिकार हनन, अब पक्षपात, अब त्यो देखेर चाहिँ एउटा पक्ष राज्य पक्षले गरेको जनताप्रतिको थिचोमिचो बाट मुक्ति पाउनुपर्छ भन्ने पक्ष एउटा भयो। अर्को पक्ष अब त्योबाट मुक्ति पाउनको निम्ति अब त्यो किसिमको एउटा राजनीतिक व्यवस्थामा परिवर्तन चाहिन्छ भन्ने पक्ष हो अर्को। त्यसो भए हुनाले मलाई राजनीतिमा अब यो वामपन्थी राजनीतिमा प्रेरित गर्ने अब हाम्रो लमजुङ जिल्लाकै बाङ्रे गाउँका खम्मसिंह कुँवर दाई हुनुहुन्थ्यो र अब उहाँबाट मलाई चाहिँ पार्टीमा सम्पर्क भएको हुनाले अब उहाँको सम्पर्कबाट म यो पार्टीमा प्रवेश गरेको हो। तपाईँ जनयुद्धमा लाग्दै गर्दाका अवस्था कस्तो थिए? त्यतिखेरको समय कस्तो थियो? तपाईँले के कस्ता दुःखहरू झेल्नुभयो संक्षेपमा बताइदिनु न। अब म राजनीतिमा प्रवेश गर्दाखेरि त्यतिखेर निरङ्कुश पञ्चायती प्रणाली थियो देशभित्र चाहिँ। अब त्यसले गरेको थिचोमिचो अब त्यो किसिमको थियो, जनतालाई राजनीति अधिकार थिएन, अब पञ्चहरूको विरुद्धमा बोल्ने अधिकार पनि थिएन जनतालाई चाहिँ। त्यसो भए हुनाले अब विभिन्न कालखण्डमा विभिन्न पार्टीहरू सक्रिय हुँदै आए, राजनीति आन्दोलनहरू चल्दै आयो र चाहिँ अब तिनै आन्दोलनहरूले अब अहिले देशमा चाहिँ ठुलो परिवर्तन भएको छ। अब देशको राजनीति व्यवस्थामा पनि परिवर्तन आयो र अब राजतन्त्रको पनि अन्त्य भयो र अब नेपालमा गणतन्त्रको स्थापना भएको छ। त्यसो भए हुनाले अब यो एउटा चाहिँ नेपालको राजनीतिमा ठुलै उपलब्धि भनेर मैले मानेको छु। द्वन्द्वकालमा तपाईँ राज्य पक्षको सैनिक पुलिसहरूसँग चाहिँ पक्कै पनि विभिन्न ठाउँमा चाहिँ भेट भयो होला तपाईँसँग, ती समय कहाँ कसरी को कोसँग भेट भयो अनि कसरी बच्नुभयो बताइदिनु न। अब 2052 सालबाट चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्धको सुरुवात गर्यो। अब त्यतिखेर लमजुङ जिल्लाको अब म लमजुङ जिल्लाको अब नेता भनौँ, म डिसिएस पार्टीको जिल्ला सचिव पनि म थिएँ त्यतिखेर चाहिँ। त्यसो भए हुनाले अब त्यो जनयुद्ध सुरु भइसकेपछि म भूमिगत भएँ। अब भूमिगत भएर हिँडिसकेपछि चाहिँ अब राज्य पक्षले विभिन्न अपरेसनहरू सुरुवात गर्यो।
खास गरेर चाहिँ अब किलो सेराटो अपरेशन जुन अब 55 सालतिर किलो सेराटो अपरेशन थियो त्यो अपरेशन ताका म तीन ठाउँमा चाहिँ पुलिसहरूसँग जम्का भेट परेको छु अब संयोग भनम अथवा अब के भनम अब म त्यतिखेर गिरफ्तार परिन अब उनीहरूले मलाई चिनेनन् कि अब सायद उनीहरूले मैलाई खोजिरहेको हुन्थे मेरै नाम लिएर हिँडिरहेको हुन्थे मैलाई नै खोजिरहेको हुन्थे तर चाहिँ फेरि म जम्का भेट पनि परेछु म तीन चार ठाउँमा जम्का भेट परेको छु पुलिसका ठुल्ठुलाहरूसँग र अब त्यहाँ मलाई अब नचिनेकै होला नि भन्नु पऱ्यो अब नचिनेरै होला अब म फुत्किएको छु अब फुत्किएको छु तपाईँ 55 सालमा चाहिँ गिरफ्तारमा पर्नुभयो कुन ठाउँमा कसरी गिरफ्तारमा पर्नुभयो बताइदिनु म अब पार्टीको योजना अनुसार म चाहिँ अब हाम्रो लमजुङ जिल्लाको अब साइलीटार क्षेत्रमा चाहिँ त्यहाँ पार्टीको कार्यक्रम थियो र अब त्यो कार्यक्रमको सिलसिलामा म त्यहाँ पुगेको थिएँ म त्यही इलाकातिर अब बढी केन्द्रित पनि हुन्थ्यो मेरो सेल्टर पनि त्यतै हुन्थ्यो हजुर अब विशेष गरेर चाहिँ अब तिन पिपले अल्काटार साइलीटार बोराङ अब त्यहाँ हाम्रो पार्टीको अब विशेष गरेर अलिक घनीभूत चाहिँ अब कार्यक्रम पनि हुन्थ्यो त्यसो भए हुनाले चाहिँ म त्यही सिलसिलामा त्यहाँ हुँदाखेरिमा अब त्यहाँ सेल्टरमा चाहिँ अब मलाई प्रहरीले घेरा हाल्यो र घेरा हालेर चाहिँ म त्यहाँबाट चाहिँ गिरफ्तार भएँ अब गिरफ्तार त्यहाँबाट गरेर चाहिँ अब मलाई चौकीमा फिनपिपले चौकीमा चाहिँ ल्यायो र त्यो त्यो चौकीमा चाहिँ अब उनीहरूले दिनुपर्ने यातनाहरू विभिन्न यातनाहरू दिए र 15 दिनसम्म मलाई त्यही चौकीमा विपत्ता जस्तो चाहिँ बनाएर राखियो बाहिर चाहिँ अब पिसाब फेर्न पनि बाहिर ननिकाल्ने भित्रै पिसाब फेर्न लाउने धुलो भैँमा हात खुट्टा बाँधेर लडाउने अब विभिन्न किसिमका यातनाहरू दिने त्यसो गरेर 15 दिनसम्म मलाई त्यहाँ अब विपत्ता बनाएर चाहिँ राखियो र 16 दिनको दिन मलाई त्यहाँबाट चाहिँ बेसार डिएसपी कार्यालयमा चाहिँ अब स्थानान्तरण गरियो र म डिएसपी कार्यालय पुगेँ अब म यसरी चाहिँ गिरफ्तार परेँ तपाईँ कति वर्ष जेल बिताउनु भयो अनि जेलभित्र के कस्तो तपाईँले पीडा भोग्नु पर्यो बताइदिनु न म अब 55 सालको भदौ 11 गते राति गिरफ्तार परेँ र चाहिँ अब मलाई अब विभिन्न चाहिँ झुटा मुद्दाहरू लगाइयो झुटा मुद्दाहरू लगाएर 5 वर्ष मलाई जेल राखियो र अब जेलभित्र बस्दा पनि सङ्कटकालको अवस्थामा अब कहिले अब पुलिसको फोर्स कहिले आर्मीको फोर्स अब कहिले डिएसपी स्वयं आफै अब कहिले चाहिँ अब आर्मीको मेजर साहब अब उहाँहरू गएर चाहिँ अब एकदम चाहिँ क्रूर किसिमको चाहिँ यातना दिने कुट्ने पिट्ने गाली बेइज्जती गर्ने मार्छु भन्ने गोली हानेर चाहिँ ठोकिदिन्छु तँलाई भन्ने अब यो किसिमको चाहिँ यातनाहरू दिए र अब एक दिन त आर्मीका मेजर साहब हेमांशु खड्का जो उहाँको नाम थियो जस्तो मलाई लाग्छ मेजर साहब चाहिँ हेमांशु खड्काले चाहिँ त्यहाँभित्र पसेर हामी जेलमा भएका चाहिँ राजनीतिक बन्दीहरू विशेष गरेर चारजना पारसमणि पौडेल मोहन हरि पौडेल म र ऋषि भारती लगायतका चारजनालाई हामीलाई चाहिँ निर्मम तरिकाले चाहिँ कुटपिट गरियो र त्यहाँ मार्ने धम्की दियो अब त्यो किसिमका यातनाहरू अब भोग्यौँ हामीले जेलभित्र बस्दा पनि चाहिँ धेरै दुःख पाइयो जेलभित्रको तपाईँको दुःखद पक्ष त एक थरी छँदैछ त्यहाँ तपाईँहरूले केही राम्रो कुरा पनि गर्नुभयो के थियो के थियो त्यहाँको अवस्था हामीले जेलभित्र पनि धेरै सुधारहरूका माग गरौँ अब त्यहाँका बन्दीहरूलाई हामीले सशक्त बनायौँ त्यहाँका बन्दीहरूलाई प्रशिक्षित गऱ्यौँ र त्यहाँका बन्दीहरूले हामीलाई राम्रो मान्थे बन्दीहरूले चाहिँ अब प्रशासनले नराम्रो माने पनि बन्दीहरूले राम्रो मान्थे हामीले त्यहाँ विभिन्न सामूहिक चाहिँ आय आर्जनका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ सबैलाई समेटेर चाहिँ कसैले टोपी बुन्ने कसैले नाम्ला बुन्ने कसैले मुढा बुन्ने
अब यो किसिमका चाहिँ आय आर्जनका चाहिँ अब कार्यक्रमहरु थालनी गरियो र अब हामी त्यहाँ भित्र चाहिँ कहिले कविता चाहिँ गोष्ठी गर्ने कहिले लेख अब रचनाहरु हामीले त्यहाँ भित्र चाहिँ भित्ति पत्रिका पनि प्रकाशित गर्थ्यौं यो किसिमले त्यहाँका चाहिँ अरु बन्दीहरुलाई पनि हामीले चाहिँ अब इन्दहरु राम्रा हुन् भन्ने किसिमको चाहिँ सन्देश दिन सक्थ्यौं हामीले तपाईँ जेलबाट बाहिर निस्किनु भयो निस्केपछि लगत्तै भूमिगत हुनुभयो कि के थियो अवस्था त्यतिखेरको म अब साठी सालको दोस्रो चाहिँ वार्ताकाल भनौँ न दोस्रो वार्ताकाल पहिलो वार्तामा चाहिँ अब मलाई छोडेन केही साथीहरू छुट्नु हो म चाहिँ अब दोस्रो वार्तकालमा चाहिँ साठी सालमा अब मलाई छोड्यो प्रशासनले छोड्यो अब ममाथि जुन किसिमका चाहिँ झुट्टा मुद्दाहरू लगाइएका थिए ती मुद्दाहरू सबै मेरो पक्षमा फैसला भए मैले जितेँ त्यहाँ र अब साठी सालको वैशाखमा मलाई चाहिँ अब जेलमुक्त गरियो म जेल छुटेर घर आएपछि केही दिन एक हप्ता अब परिवारहरूसँग भेटघाट गरेँ परिवारहरूसँग बसेँ अब त्यो पछि फेरि वार्ता ब्रेक भयो फेरि सङ्कटकाल लाग्न थाल्यो अब त्यस पछाडि अब म घर बस्दा मलाई असुरक्षा हुन्छ भन्ने ठाने अब त्यस कारणले म फेरि पार्टीसँग चाहिँ लागेँ र भूमिगत गरेँ तपाईँको 62-63 सालमा चाहिँ आन्दोलन भयो आन्दोलनपछि शान्तिवार्ता भयो शान्तिवार्तापछि तपाईँको तत्कालीन माओवादी पक्ष र राज्य पक्ष बिचमा चाहिँ एक खालको समझदारी भयो अनि चुनाव भएर अहिलेसम्म यो अवस्था आइसकेको छ यो आउँदै गर्दाखेरि तपाईँको त्यो द्वन्द्वकालमा जति पनि लडाकुहरू थिए जति पनि माओवादी पक्ष भनेर चिनिन्थ्यो केही नेता बाहेक बाँकीको जीवन त त्यति फलदायी छैन यसबारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अब हेर्नुहोस् अब यो एउटा अब दुःखको कुरा पनि छ अब 62-63 जनआन्दोलनपछि जुन किसिमको चाहिँ अब परिवर्तन भयो देशमा चाहिँ नयाँ संविधान आयो परिवर्तन भयो जनतामा ठुलो चाहिँ एउटा परिवर्तनको अब चाहना थियो इच्छा थियो परिवर्तनको विश्वास थियो जनतामा चाहिँ अब अहिले त्यो अब साँच्चै भन्ने हो भने अहिले त्यो तुसरापात भएको छ अब जनताहरू सबै निराश भएको छन् राज्य पक्षले जनताको पक्षमा गर्ने काम त्यस्तो उल्लेखनीय केही जनताको पक्षमा गरेको देखिँदैन त्यस कारणले अब जनताहरू अहिले निराश छन् वाक्क छन् जनताहरू चाहिँ अब अहिले जनताहरू के भन्छन् भने अब नेपालमा गणतन्त्र त आयो गणतन्त्र त आयो तर अब यो कस्तो गणतन्त्र आयो होला हिजो पञ्चायती व्यवस्था हिजो संसदीय व्यवस्था र अहिलेको गणतान्त्रिक व्यवस्थामा तात्विक अन्तर चाहिँ अब केही देखिएन केही परेन अब जनताले त्यस्तो खासै अनुभूति गर्ने किसिमका नयाँ योजनाहरू केही सरकारले दिन सकेन भनेर चाहिँ जताततै जनताहरूमा एउटा निराशा छ त्यस कारणले अब यो निराशालाई अब चिर्न अब पार्टी र सरकारले त्यो चिर्न सक्नुपर्छ अब पछि अब दुईवटा ठुला पार्टीहरूको बिचमा एकता पनि भयो अब तत्कालीन नेकपा माओवादी र माओवादी केन्द्र र चाहिँ अब नेकपा एमाले अब दुई ठुला पार्टीको बिचमा कम्युनिस्ट पार्टीको बिचमा एकता भयो अहिले एउटै पार्टी चाहिँ बनाएको छ अब नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर चाहिँ बनाएको छ अब यो पार्टीको अब आफ्नै पार्टीभित्रको जुन चाहिँ अब किचोला अहिले अब देखिन्छ होइन अब त्यहाँभित्र चाहिँ अब खास चाहिँ नेतृत्वको होडबाजी अब एउटाले अर्कालाई सिद्ध्याउने किसिमको अब निषेध गर्ने किसिमको अब यो किसिमको एउटा चाहिँ जुन प्रवृत्तिहरू देखिया छ
अब यसले झन् जनतालाई निराश पार्ने र अब हामी हिजो अस्ति दुःख पाएर लाएर आएका कार्यकर्ताहरूमा झन् निराशामाथि निराशा थप्ने अब यस्तो किसिमको चाहिँ अहिलेको अवस्था देख्छु मैले। अघि नै तपाईँले नि भनिसक्नुभयो तत्कालीन युद्धमा लागेको माओवादी र नेकपा एमाले मिलेर अहिले नेपाल कम्युनिस्ट पार्टी बनेको छ र दुई तिहाईको सरकार छ, यो दुई तिहाईको सरकारको नेतृत्वलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यसले तुरुन्तै आफ्नो कार्यशैली बदलोस्, अब नेताहरूमा भएको अहमवाद, नेताहरूमा भएको चाहिँ एउटा चाहिँ अब मै हुँ भन्ने खालको चाहिँ जुन अहमता छ अब त्यसलाई तुरुन्तै चाहिँ अब सरकारको नेतृत्वले त्यागोस् र जनताहरूलाई मिलाएर लैजाओस् र अब पार्टी एकतालाई बचाओस्। अब पार्टी एकतामा नै बल हुन्छ। अब अहिले हामीले विश्वभरि देख्दाखेरि के देख्यौँ भन्दा चाहिँ कम्युनिस्टहरूले निरङ्कुश सत्तासँग लडेर सत्ता प्राप्त गर्न त जतासुकै सकेका छन्, रुसमा पनि सके, पूर्वी युरोपमा पनि सके, अब हाम्रै नेपालमा पनि त्यो कम्युनिस्टहरूकै बलमा चाहिँ सत्ता परिवर्तन भएको छ। तर अब इतिहास हेर्दाखेरि कुनै बाहिरी साम्राज्यवाद विस्तारवाद आएर त्यहाँ हस्तक्षेप गरेर अब इन्डाइरेक्ट हस्तक्षेप त अब नगर्ने भन्ने कुरै आएन, तर डाइरेक्ट हस्तक्षेप गरेर कम्युनिस्ट पार्टीहरू सिद्धिएको इतिहास संसारमा कहीँ पनि छैन। कम्युनिस्ट पार्टी सिद्धिएका छन् त आफ्नै कारणले सिद्धिएका छन्, आफ्नै भित्रको खिजुलाले सिद्धिएका छन्, आफ्नै चाहिँ अहमताले सिद्धिएका छन्। त्यसो भए हुनाले त्यो इतिहासलाई पार्टी नेतृत्वले नदोहोऱ्याओस्, त्यो नदोहोऱ्याओस् र त्यो यसलाई चाहिँ अब सपारेर लैजाओस्, जनताको पक्षमा काम गरोस्, जनतामा विश्वास दिलाओस्। म पार्टी नेतृत्वलाई त्यही भन्न चाहन्छु, यदि त्यसो गर्न सकिएन, अब जनताका आधारभूत आवश्यकताहरू पूर्ति गर्न सकिएन, अब जनतालाई विश्वास दिलाउन सकिएन भने यो पार्टीको हालत पनि अब यही किसिमको रहिराख्छ, यही दुई तिहाई भइरहन्छ भन्ने चाहिँ अब यो दुई तिहाईको दम्भ चाहिँ सरकारले नलियोस्, पार्टीले नलियोस्, अब जनताले चाह्यो भने यसलाई पनि फेरि निमिटेन्न पारिदिन सक्छ। म पार्टी नेतृत्वलाई यही भन्न चाहन्छु। तपाईँले लामो समय राजनीति गर्नुभयो, राजनीति चाहिँ के रहेछ त बुवा? राजनीति अब राजनीति सङ्घर्ष हो, अब राजनीति परिवर्तनको निम्ति निरन्तर गर्ने सङ्घर्ष हो, जीवन पनि सङ्घर्ष नै हो। सङ्घर्ष बिना कुनै चिज प्राप्त पनि हुँदैन, सङ्घर्ष नगरी कुनै राजनीति व्यवस्था परिवर्तन पनि हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। र अब केही नेता विशेष अब केही व्यक्ति विशेषका कारणले अब पार्टीहरू बदनाम हुन्छन्, सरकार बदनाम हुन्छ होइन, अब तर अब राजनीति नै चाहिँ बेठीको भन्ने चाहिँ मलाई लाग्दैन होइन। राजनीति चाहिन्छ, राजनीति नभए अब राज्य चल्दैन, त्यसकारण राजनीति सफा राजनीति चाहिन्छ र स्वच्छ राजनीति चाहिन्छ। अहिले केही युवाहरू चाहिँ राजनीतिमा होमिनु भएको छ भने अधिकांश युवाहरू चाहिँ राजनीतिबाट फ्रस्ट्रेसन भएर राजनीतिलाई चाहिँ घृणा गर्नुहुन्छ। अब यो समग्र पुस्तालाई, नयाँ पुस्तालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब वर्तमान राजनीतिक अवस्था देख्दाखेरि मान्छेमा राजनीतिप्रति फ्रस्ट्रेसन आउने स्वाभाविक हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसो भए हुनाले अब यो नै सर्वे सर्वा होइन, त्यसकारण नयाँ पुस्ताले हिम्मतका साथ अब के अरे चाहिँ गलत चिजको विरुद्ध सङ्घर्षमा जुटुन्, सबै सङ्घर्षमा जुटुन्। अब त्यसले चाहिँ अब देशको चाहिँ मुक्ति हुन्छ र राष्ट्रियताको संरक्षण हुन्छ। आज हाम्रो देश राष्ट्रियतामाथि पनि ठुलो खतरा भइरहेको छ, अब विदेशी चाहिँ ताकतहरू देशलाई छिन्न भिन्न पार्नको निम्ति जसरी कम्मर कसेर लगाइरहेका छन्, अब त्योबाट देशलाई जोगाउनको निम्ति
पनि अब वर्तमान युवाहरुको भूमिका महत्वपूर्ण हुन्छ र अब सबै युवाहरुले चाहिँ अब यसरी बुझेर चाहिँ एउटा सही बाटो समातुन सही चाहिँ क्रान्तिको मार्गमा हिँडुन र अब क्रान्ति सफल पारुन अब त्यसैबाट चाहिँ देशलाई पनि मुक्त गर्न सकिन्छ र अब जनताको आवश्यकता पनि पूरा गर्न सकिन्छ भनेर म सल्लाह दिन चाहन्छु। हामीले प्रश्न सुन्न छुटाएको र तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन् भने भनिदिनु न। अब त्यस्तो अब खासै भन्नुपर्ने कुरा त अब के छ र नै अब तैपनि के लाग्छ भन्दा चाहिँ अहिले अहिलेको हाम्रो पार्टीको सरकारको वर्तमान नेतृत्वले हिजो दुःख पाएका पार्टीमा चाहिँ अब निरन्तर खटेका वर्षौँ वर्ष लडेका मान्छेहरू पछाडि परिरहेका छन्। ती मान्छेहरूलाई अहिले नेताले पार्टीले अब चिन्न सक्दैन, उनीहरूलाई चाहिँ अब भेटघाट गर्न सक्दैन, उनीहरूको दुःख सुख के छ भनेर सोध्न सक्दैन। अब आफैमा केन्द्रित जो भइरहेको छ अब यसले गर्दाखेरिमा पनि अब पार्टीमा एउटा ठुलै चाहिँ सङ्कट पैदा हुन पनि सक्छ। त्यस भावनाले अब नेताहरूले चाहिँ यो कुरा विशेष रूपले ख्याल गरून् भन्ने लाग्छ। अब मेरै हकमा पनि भन्नुहुन्छ भने म अब 2042 सालबाट भूमिगत भएको मान्छे हो। म 2042 सालबाट चाहिँ अब कहिले अर्ध भूमिगत कहिले पुरा भूमिगत हुँदै अब के अरे अब जनयुद्धको 10 वर्ष अब आधी जेल र आधी फेरि सङ्घर्षमा गरेर बिताएको छु। अब त्यसो भए हुनाले अब मेरो अब म जस्ता त अब कयौँ चाहिँ अब साथीहरू हुनुहुन्छ बाहिर, अब हिजो चाहिँ ठुला त्याग तपस्या गरेका दुःख पाएका साथीहरू हुनुहुन्छ, अब उहाँहरूलाई पनि पार्टीले सम्झियोस्। म पार्टीलाई त्यो भन्न चाहन्छु भन्ने लाग्छ। जीवन के रहेछ त बुवा? अब जीवन त अब यो एउटा प्राकृतिक चिज हो बाबु, होइन? अब जीवन त अब एउटा प्राकृतिक चिज हो, मान्छे जन्मिन्छ मर्छ, तर अब समाजमा केही गर्यो भने अब त्यो अब त्यसको जीवन चाहिँ सार्थक हुन्छ, अब धेरै मान्छेले त्यसलाई सम्झिन्छ चिन्छ, होइन? अब त्यो जीवन चाहिँ सफल हुन्छ भन्ने लाग्छ मलाई। अब बाँच्ने कुरा मात्रै, खाने कुरा मात्रै, पैसा कमाउने कुरा मात्रै त्यो जीवनको अब ठुलो कुरा हो भन्ने मलाई लाग्दैन, होइन? आखिर मान्छे जन्मिन्छ फेरि मर्छ, अब यो चक्र हो, प्राकृतिक नियम हो। त्यस भावनाले अब जीवनलाई अब यसको अब कसरी व्याख्या गर्ने र अब विस्तृत व्याख्या गर्ने भन्दा पनि अब मेरो विचारमा त मलाई त्यही लागेको छ, मैले अहिले पनि भने, होइन? अब जीवन भनेको एउटा सङ्घर्ष हो, होइन? अब सङ्घर्षमै मान्छे रमाउनु पर्छ र सङ्घर्षले नै मान्छेलाई अब माथि लैजान्छ। अब ठिक गऱ्यो भने अब त्यो माथि जान्छ, बेठिक गऱ्यो भने तल खस्छ। अब यो सङ्घर्ष यस्तै हो अब भन्ने लाग्छ। अब हस् बुवा, तपाईँले आफ्नो अमूल्य समय हाम्रो आदरणीय दर्शकबिनसँग चाहिँ साट्नुभयो, यसप्रति हाम्रो पनि कथा छ युट्युब च्यानल ला। तपाईँले अब मेरो आफ्ना कुराहरू, होइन, तपाईँहरूको युट्युब च्यानलले मेरो आफ्ना कुराहरू छोटो मोटो रूपमा पनि राख्ने जुन चाहिँ अवसर दिनुभयो, त्यसको निम्ति तपाईँहरूको च्यानल र स्वयं तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।